यति बेला प्रकाश दुतराजको गीत रेशम चर्चाको केन्द्रमा पुगिरहेका छन्। यो गीतमा धेरै दर्शकदेखि चर्चित सेलिब्रिटीहरूले समेत टिकटक, फेसबुक र इन्स्टाग्राममा रिल्स भिडियो बनाउँदै आइरहेका छन्। यो सँगै युट्युबमा गएर गीत हेर्ने र सुन्नेहरू बढेका छन्, जसका कारण गीतको युट्युब भ्युजमा निरन्तर बढिरहेको छ। प्रकाश दुतराजले दशैंको अवसर पारेर अघिल्लो सोमबार म्युजिक भिडियो सार्वजनिक गरेका थिए। गीत रिलिजसँगै यसले चर्चा पाउँदै गएको हो। यस भिडियो सामग्री तयार पार्दाको समय सम्ममा यो गीतलाई 37,41,000 पटक हेरिसकिएको छ भने 1,13,000 लाइक र 5,000 भन्दा धेरै दर्शकहरूले उक्त भिडियोमा प्रतिक्रिया समेत दिएको छन्। प्रकाश र मेलिना राईको युगल स्वर रहेको यो गीत सुमधुर सुनिन्छ। यो प्रेम गीतको शब्द र सङ्गीत पनि दुतराजकै हो। भेडा गोठालोको प्रेम कथालाई चित्रण गरिएको र लेखमा खिचिएको यसको भिडियोलाई पनि दर्शकहरूले रुचाएका छन्। भिडियोमा दुतराजसँगै विमला लिम्बूको अभिनय रहेको छ। निर्देशक र कोरियोग्राफी मौसम हिमालको हो। भिडियोमा अनिल मानन्दरको छायाङ्कन, नवीन घटी मगरको सम्पादन रहेको छ। प्रकाशको यसअघि रिमै गीतलाई पनि श्रोता दर्शकहरूले निकै रुचाएका थिए। यसअघिका चोली मैला भौ, घर कता हो बहिनीको, जम्बो माइली, जुन माया यति आदि गीतहरू पनि निकै रुचाएका छन्। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई दुतराजको नयाँ गीत रेशम कस्तो लाग्यो? कृपया तपाईँहरूको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई 1 लाइक र 1 शेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।